सम्पूर्ण ख्रिस्टीय प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म पास्टर सोलोमन थापा मगरबाट र जीवित येशु ख्रिस्टको जीवित नाममा ज्ञान अभिवादन जय मसीह। र विशेष गरी आज फेरि पनि हामी तपाईँहरूको बिचमा आएका छौँ र परमप्रभुलाई महिमा भएको होस्। म विश्वास गर्छु हिजोको वचनहरूले तपाईँ आशिषित बन्नुभएका छ र आज हामी अलग प्रकारको टपिकलाई लिएर आएका छौँ, विषयवस्तुलाई लिएर आएका छौँ। हामीले कतिचोटि माग्छौँ है, तर माग्नेहरूप्रति र विशेष गरी हामी मानिस जति आशावादी भएको कारणले गर्दा आशा गर्छौँ, जे कुरा पनि आशा गर्छौँ, तर त्यो फुलफिल कहिले हुन्छ त, त्यो कुरा कहिले हुन्छ त भन्ने कुरोहरूलाई लिएर आशिषको वचनलाई लिएर हजुरहरूको बिचमा आएको छु। र विशेष गरी बाइबलले यसरी भन्दछ, हामी विश्वासीले प्रार्थना गर्ने सबैभन्दा ठोस क्लेम गर्ने घोषणा गर्ने वचन चाहिँ कुन चाहिँ छ भन्दाखेरि चाहिँ माग त म तिमीलाई दिनेछु, खोज भेटाउनेछु, घचघच्याउ तिमीहरूको निम्ति ढोका उघारिनेछ। यो मत्ती सातको साथ साना सन्डे स्कुलको विद्यार्थीहरूदेखि लिएर वृद्ध अवस्थाका व्यक्तिहरूसम्मलाई पनि यो वचन थाहा छ। र यो अरू चाहिँ बिर्सन्छौँ फेरि हामी पहिलो लाइनलाई चाहिँ एकदमै याद गर्छौँ, माग त म तिमीहरूलाई दिनेछु, यस प्रभुले हामीलाई दिनुहुन्छ पक्कै हो, तर माग त म तिमीहरूलाई दिनेछु भन्दा भन्दै पनि खोज पनि भन्नुभएको छ, घचघच्याउ भन्नुभएको छ। अनि यहाँको हामी विशेष गरी पहिलो लाइनलाई नै दिउँ, तर कतिचोटि हामी मान्छौँ पाएका हुँदैनौँ, अन्त हामी निराश हुन्छौँ है, हामी निराशा हुन्छौँ, खै त बाइबलमा त भनेको छ त कि यो पहिलो लाइनलाई त हामी मेटाइदिउँ भनिन्जेल हुन्छ। अनि हामीले जब मान्छौँ नि, मागेर हामीले कतिचोटि प्राप्त गर्न सकेका हुँदैनौँ, प्रियहरू प्राप्त गर्दैनौँ, किन हुँदैन त भन्दाखेरि मागिसकेपछि त्यसलाई रिसिभ गर्न या त स्वीकार्न त्यसलाई ग्रहण गर्न पनि हामीले जान्न पर्छ। अनि माग्नु मात्रै चाहिँ होइन, फर एक्जाम्पल तपाईँ नि म कुनै दोकानमा जाउँ या पसलतिर जाउँ अनि त्यहाँ गएर तपाईँले एक किलो चिनी तपाईँले माग्नु भयो भनेदेखि त्यो चिनी त को पैसा पनि दिनु भयो, ठिकै छ, तर सबकिपरले या त दोकानदारले सौ सौनीले कहिले पनि भन्दैनन् कि तपाईँ जाँदै गर्नुहोस् म तपाईँको घरमा नै छोडिदिन्छु नि ल भन्नुहुन्न। किन भन्दैनन् भनेदेखि आज त्यसलाई लिएर राखिएको सामानलाई उठाएर पनि तपाईँले आफ्नो घरसम्म लाने तपाईँको कर्तव्य हो। तसर्थ भन्नुपर्थ चाहिँ मागेका कुरा हामी हर वक्त हर समय पाएका हुन्छौँ, तर त्यसलाई रिसिभ गर्ने, लिने र त्यसलाई उठाएर हिँड्ने हामी तपाईँले म बन्न पर्दछ। अनि विशेष गरी कतिचोटि हामी माग्न मात्रै जान्दछौँ, माग्न मात्रै जान्दछौँ, दोकानदारमा तपाईँले दोकानदारकोमा गएर जहिले सुकै मागी मात्रै दिनुभयो भने खातामा मात्रै हातमा छैन खातामा मात्रै छ भनेदेखि तपाईँलाई एकपल्ट देला दुईपल्ट देला तर तेस्रोपल्ट त्यस चौथोपल्टदेखि टकटक नै थाल्छ, भएकै समय पनि ढोका बन्द गरेर छैन भनेपछि ढोका तपाईँ खोली खोली खै छ होला भन्न सक्नुहुन्न। तसर्थ आज परमप्रभुले पनि तपाईँले मलाई यो शिक्षा दिन लाग्नु भएको छ लुका छ अध्यायको 38 पद हाम्रो बिचमा हाम्रो सर ज्ञान सरले पढिदिनु हुनेछ। लुका छ अध्यायको 38 पद लुक चैप्टर 6 वर्स 38, देव र तिमीहरूलाई पनि दिइनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टोमा राखिदिनेछ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। वाओ ग्रेट, हामीले तब पाउँदो रहेछौ मागेका कुरो तब पाउँदो रहेछौ कि जब हामी मान्छौ नि त्यो भन्दा पनि पहिलोचोटि चाहिँ दिन पर्दो रहेछ। दोकानदारको घरमा गएर दोकानमा गएर तपाईँले जसरी पैसा दिनुहुन्छ र तपाईँले सामान लिनुहुन्छ सामान पाउनुहुन्छ, त्यसरी नै आज हामी येशु ख्रिस्टको नाममा पनि केही कुरो दियौँ भनेदेखि त्यो कुरोले साँच्चै नै प्रियहरू आज तपाईँ नै हामीले पाउँदछौँ।
र विशेष गरी म तपाईँलाई भन्न खोजेको कारण के हो यो भनेदेखि हामी विश्वासीले माग्न मात्र होइन दिन पनि सक्नु पर्दो रहेछ र विशेष गरी यहाँ एउटा हामी यस्तो व्यक्ति भेट्छौँ जसले चाहिँ पश्चाताप गरेको छ हो मैले किनभने मैले चाहिँ माग्न मात्रै जानेको छु मैले चाहिँ आजसम्म मागेको मात्रै छु दिएको छुइनँ भनिकन उसले हृदय भित्रबाट साँचो पश्चाताप गरेको कुरो हामी थाहा पाउँछौँ लुक्काको पुस्तकमा हामी थाहा पाउँछौँ 19 अध्यायमा लुक च्याप्टर 19:8 लुक्का रचित सुसमाचार 19 अध्यायको 8 पदमा हामी अलिकति एकजना व्यक्ति छ जकायस भन्ने उसले त्यहाँ पश्चाताप गरेको कुरो पाउँछ प्लिज पढिदिनुहोस् जकायसले खडा भएर प्रभुलाई भने प्रभु हेर्नुहोस् म आफ्ना सम्पत्ति आधा भाग गरिबहरूलाई दिन्छु र केहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु जकायसले यहाँ खडा भइकन प्रभु येशु ख्रीष्टलाई भन्दछ प्रभु हेर्नुहोस् म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु यहाँ कस्तो अचम्मको कुरो छ प्रिय यहाँ अचम्मको कुरो छ जब यो मान्छेले दिन्छु भने किन कमिटमेन्ट गरे यो दिन्छु भन्ने चाहिँ नि भित्रबाट आत्माबाट हृदयबाट नै उसले एउटा दिने कुरो निकाले नि तब चाहिँ अन्तमा गएर हामी थाहा पाउँछौँ यो 19 अध्यायतिर तपाईँले पाउनुहुन्छ तपाईँले आफ्नो बाइबल खोलेर अध्ययन गर्नुहोस् कि त्यहाँ के पाउँछ भन्दाखेरि आजदेखि उसले यो घरानाले उद्धार पाएको छ ऊ त्यो जकायसले उद्धार पाउनको निम्ति मुक्ति पाउनको निम्ति त्यो घरमा शान्ति पाउनको निम्ति आज प्रिय विशेष गरी उसले केही कुरो कमिटमेन्ट गरेको छ आज यसरी नै भन्दछ नि जकायसले त्यहाँ खडा भएर के भनेको छ चाहिँ म जति धन सम्पत्ति छ नि मेरोमा त्यो चाहिँ आधा भाग नै गरिबहरूलाई दिन्छु प्रियहरू यो गरिबहरूलाई दिनु भन्ने कुरा नि परमेश्वरलाई साफटी दिनु हो अनि हामी हितोपदेशको पुस्तक खोलिदिनुहोस् सर म तपाईँलाई विन्ती गर्छु हामी जब येशु ख्रीष्टलाई केही माग्नुभन्दा अगाडि येशु ख्रीष्टबाट पाउनुभन्दा अगाडि हामीले पनि येशु ख्रीष्टलाई दिन सिक्न पर्छ प्रियहरू अनि 17 अध्यायको 19 पदमा हेरौँ त हितोपदेशको पुस्तकमा कलह रुचाउनेले पाप रुचाउँछ अग्लो द्वार बनाउनेले सत्यनाश निम्त्याउँदछ सरी 19 को 17 रहेछ सरी सरी मैले तपाईँहरूलाई गल्ती गरेँ क्षमा गर्नुहोस् 19 को 17 जहाँ यसरी लेखिएको छ गरिब प्रति दयालु हुनु परमप्रभुलाई सापले दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ हामी तपाईँ नै हामीले नि गरिब प्रति दयालु हुनु चाहिँ परमप्रभु प्रतिगत साफटी दिनु हो र हामीले जे कुरो गरेका छौँ नि त्यही कुरो नै हामीले पाउँदछौँ आज यो भनेको अघि पनि हामीले पढ्यौँ नि लुक्काको 6:38 जुन नापले तिमी दिन्छौ नि त्यही नापले तिमीले पनि पाउँछौ भनेर आज यहाँ के भनेको छ भने हेरौँ है यहाँ अलिकति किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ हालेलुया हामी जस्तो हृदयले हामी जुन प्रकारले हृदय खोलेर गरिबप्रति दयापन देखाउँछौँ अनि जे कुरो गर्छौँ त्यो कुरोमा परमेश्वरको निम्ति जे जसरी हामी दिन्छौँ नि त्यसरी नै प्रभुले पनि हामीलाई स्वर्गको ढोका उघारी उहाँले दिनुहुनेछ प्रियहरू हालेलुया र परमप्रभुलाई साँच्चै नै आजको दिनमा म तपाईँलाई एउटै अन्तमा म विन्ती गर्छु कि आजको दिनमा तपाईँ कुनै प्रकारको ऋणमा दबाव पर्नु भएको छ आजसम्म ऋणमा मात्रै जति नै गर्दा पनि तपाईँको मुक्त हुन सकेको छैन आज पनि रुन्चे अनुहार भोलि छैन भोलि पनि रुन्चे अनुहार अर्को सेलेरीमा दिन्छु भन्ने कुराहरू तपाईँले धेरैवटा कुरा सोच्नु भएको छैन ऋण तपाईँको आजसम्म क्लियर भएको छैन भने एउटा विशेष गरी व्यवस्था 28 12 पदले यसरी भन्छ व्यवस्था 28:12 पदले तपाईँ एकपल्ट पढिदिनुहोस् व्यवस्था 28:12 बडो मजाको
यहाँ वचन लेखिएको छ। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनु हुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिहरूलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। हालेलुया। आज यहाँ तपाईँले लुक्का 6 अध्यायको 38 र लुक्का 19 8 आधारित तपाईँ साँचो पश्चाताप गरिकन प्रभुको निम्ति केही कुरा दिनुहुन्छ भनेदेखि त्यहाँ परमप्रभुले भन्दै हुनुहुन्छ, म त्यो भण्डार खोलिकन, प्रशस्तताको भण्डार खोलिकन म तिमीहरूको हरेक मेहनतहरूमा आशिष दिनेछु। अनि त्यो आशिष चाहिँ यस्तो हो कि ठिक ऋतुमा झरी बर्साउनेछु, अनि त्यो आशिष यस्तो आशिष हो कि तिमीले ऋण लिने छैनौ तर दिनेछ। हालेलुया। आज प्रियहरु तपाईँ अनि म, मेरो निम्ति इजिकेलको पुस्तकमा यसरी लेखिएको छ, हामी विशेष गरी त्यो पाठ पनि पढेछौँ, आजको दिन तपाईँको त्यो ऋतु हो। This is the right season for you. This is the right time for you. आज यो विशेष गरी हामी यो सठिक समयमा आएका छौँ प्रियहरु, सठिक समयमा आएका छौँ। इजिकल 34 अध्यायको 26 यसरी लेखिएको छ, अलिकति मजाले ध्यान दिएर सुन्नुहोस्। म तिमीहरूलाई र मेरो डाँडाको चारैतिरका ठाउँहरूलाई आशिष दिनेछु। म ठिक ऋतुमा तिमीहरूका निम्ति झरी बर्साइदिनेछु। त्यहाँ आशिषका झरीहरू हुनेछन्। हालेलुया प्रियहरू, हालेलुया। आज तपाईँ आशिषित बन्न भएको छ। यस वचन जसरी सुन्दै हुनुहुन्छ, सुन्दै गर्दा तपाईँले आफ्नो हृदय खोल्नुहोस्। आज परमप्रभुलाई भन्नुहोस्, प्रभु यस म तपाईँको निम्ति केही कुछ गर्छु। कमिटमेन्ट गर्नुहोस्। जकायसले गरे चाहिँ आज विभिन्न प्रकारका विभिन्न प्रभुका दासहरूले प्रतिज्ञा गरेका छन्, जो प्रतिज्ञा बमोजिम तपाईँ गर्नुहोस् आज त्यही आधारमा तपाईँले त्यो आशिष पाउनुहुनेछ। आज तपाईँको निम्ति यो स्ट्रिक्ट सिजन ऋतु हो। अनि प्रभुले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई, यस म तिमीहरूलाई आशिष दिनेछु। त्यो डाँडा बसालिएका डाँडाहरूमा विशेष गरी म त्यो झरी बर्साउनेछु। त्यो झरी चाहिँ आशिषको झरी हुनेछ प्रियहरू। झरी भन्ने कुरा चाहिँ एक थोपालाई झरी भनिँदैन, दुई थोपाको बुन्दाबुन्दी झर्दाखेरि, थोपा थोपा झर्दाखेरि कहिले पनि झरी बनिँदैन। झरी भन्ने कुरा चाहिँ झरीले चाहिँ भिजाउँदछ। त्यो झरी भिजाउने भएको कारणले गर्दा नि आज तपाईँ नि हामी पनि त्यो चुडुम्मै डुब्ने गरी प्रभुले आशिष दिन लाग्न भएको छ। र व्यवस्था 28:6 आधारित तपाईँ बाहिर जाँदा आशिष र भित्र आउँदा आशिष तपाईँले पाउनुहुनेछ। एकपल्ट फेरि पनि पढिदिनुहोस्, व्यवस्था 28:6। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। हालेलुया। जब हामी झरीमा, आशिषको झरीमा चुडुम्मै डुब्छौँ नि, जब चुडुम्मै डुब्छौँ र भिज्छौँ, तब चाहिँ तपाईँ नि म भित्र आउँदा र बाहिर जाँदा पनि आशिष पाउनेछौँ प्रियहरू। जब हामी आशिष पाउँछौँ, बाइबलको वचनले यसरी पनि भन्दछ, म तिमीलाई फेदमा होइन शिखरमा राख्नेछु, ओ पुच्छर होइन शिर तुल्याउनेछु। आज तपाईँलाई परमप्रभुले यो आजको दिनमा प्रतिज्ञा गर्दै हुनुहुन्छ। आज आउनुहोस्, हामी व्यवस्थाका नै 28:13 पनि अलिकति हेरिहाल, 28:13 पनि हेरौँ त, मजाको भनिएको छ, हेर्नुहोस्। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरूमा ध्यान दिएर ती होसिया साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा पर्ने छैनौ। आमेन। प्रभुलाई महिमा होस्। हालेलुया, हालेलुया। प्रियहरू, प्रभुले चाहिँ तपाईँले मलाई फेदमा होइन सधैँ शिखरमा राख्नुहुनेछ। हाय हाय। अनि तपाईँले विशेष गरी हामीलाई पुच्छर हुने शिर तुल्याउनेछ। शिर भनेको अर्थ तपाईँ बुझ्नुहुन्छ, मैले व्याख्या गरिरहन पर्दैन। अनि शिखर भन्ने कुराहरू तपाईँले विशेष गरी व्याख्या गर्न पर्दैन, बुझ्नुहुन्छ। र विशेष गरी म तपाईँलाई बिन्ती गर्छु आजको दिनमा, अनि तपाईँ नै हामीले माग्नु मात्र होइन, माग्न मात्र होइन तर आज हामीले केही कुरो पाउनको निम्ति केही कुरा गुमाउन पनि पर्दछ। देऊ तब तिमीहरूलाई पनि दिनेछ।
आज यो वचनले साँच्चै नै म विश्वास गर्छु कि तपाईँहरूले बुझ्नुभयो अनि साँच्चै नै अब वचन सुन्दा सुन्दै नै तपाईँको हृदयमा भएका तपाईँले एउटा कुरो परमेश्वरलाई समय दिनुहुन्छ भनेदेखि तपाईँको त्यो समयले गर्दाखेरि प्रार्थनामा समय बिताउनुहुन्छ भनेदेखि त्यो समयले गर्दाखेरि आज तपाईँको रोगहरू निको हुनेछ, हरेक बन्धन तोडिनेछ, तपाईँले मुठी खोल्नुहुन्छ भने त्यसबाट प्रशस्त आशिषको फल तपाईँ पाउनुहुनेछ, तपाईँको मेहनतहरूमा आशिष हुनेछ, हर प्रकारको आशिष प्रभुको नाममा तपाईँ पाउन सक्नुहुनेछ र तपाईँ शिखरमा पुग्नुहुनेछ, फेदमा होइन तपाईँ सदैव शिर तुल्याइने हुनेछ, कारण के पुच्छर होइन। प्रियहरू आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। हामीहरूलाई निरन्तर माया गर्नुहुने र हाम्रो वास्ता गर्नुहुने जिउँदो परमपिता परमेश्वर बुबा पुत्र प्रभु येशू ख्रीष्ट त्रुएक बाबु हजुरलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको नाउँको महिमा होस्, तपाईँको नाम स्तुति होस्, तपाईँको नाम जय जयकार होस्। रे बाबा रे बिन्दे रे बेसुकुरी रन्दनामा यहाँ प्रभु आज साँच्चै नै म मेरो समय मेरोमा भएका प्रभु जे कुरो छन् आज म तपाईँलाई दिन तयार छु। त्यसरी नै आज हामीलाई पनि आशिष तुल्याउनुहोस् अनि तपाईँको नाम स्तुति होस्, तपाईँको नाम जय जयकार होस्, तपाईँको नाउँको महिमा भएको सुन्ति प्रार्थना गर्छौँ। आज हाम्रो हरेकको यो वचन सुन्दा सुन्दै हरेकको रुइँदै पत्थर जस्तो रुइँदै ढुङ्गा जस्तो रुइँदै पिघ्लिएको होस्। आज परमेश्वर बाबा हरेकको रुइँदै खोल्ने काम गर्नुहोस् अनि तपाईँको नाउँको महिमा भएको सुन्ति प्रार्थना गर्छु। म विश्वास गर्छु तपाईँ भलो हुनुहुन्छ, तपाईँ कृपाल हुनुहुन्छ, तपाईँ राजाको राजा प्रभुका प्रभु हुनुहुन्छ। आज हामीलाई तपाईँलाई नै धन्यवाद दिन्छौँ। तपाईँको नाउँको स्तुति होस्, तपाईँको नाउँको जय जयकार होस्। फेरि पनि आज म ती व्यक्तिहरूको निम्ति प्रार्थना गर्छु जो कोही पनि ऋणमा दबिएका छन्, ऋणले प्रभु दबिएका छन्, आज परमेश्वर बाबा हरेक अशान्ति भएका छन्, त्यो ऋणको बन्धनबाट नाजुति क्रिस्टको नाममा खोलिएको घोषणा गर्दछु। हर प्रकारका रोगीहरूलाई निको भएको घोषणा गर्दछु। हर प्रकारका समस्याहरू समाधान भएको घोषणा गर्दछु। डिभोर्स हुन लागेका परिवारलाई जोडिएको घोषणा गर्दछु। आज परमेश्वर तिनीहरूले हरेक काम कुरोको मेहनत माहरूमा आशिषित बनेको म घोषणा गर्दछु। जतिजनाले यस वचन सुन्नेछन् र सुन्छन् र पालन गर्छन् हरेक प्रभु बाहिर जाँदा र भित्र आउँदा आशिषित बनेको होस् म प्रार्थना गर्दछु। सबै कुरो तपाईँको हातमा गर्दछु। सुन्नेहरू हरेकको जीवनको निम्ति म प्रार्थना गर्छु। हरेकको निम्ति अब यो आइट सिजन आएको छ, अब यो ऋतु आएको छ, यो ऋतुमा चाहिँ झरी बर्सँदैछ, त्यो झरी चाहिँ आशिषको झरी हुनेछ अनि त्यही आशिषको झरी हरेक सुन्ने हरेक व्यक्ति नै प्रभु साँच्चै नै आशिषित बन्नेछ। महिमा तपाईँ लिनुहोस्, सारा आदर भक्ति महिमा इज्जत तपाईँलाई दिँदछु। नाजरत येशु मसीहको उच्च अनि पवित्र नामको बाटुली सुने ग्रहण गर्नुहोस्। आमेन। मे द गॉड ब्लेस यू। जय मसीह सम्पूर्णलाई। जय मसीह।